हेलो नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म आरजी रजिस्टर्ड प्यारामेडिक्स जनरल मेडिसिन। यो भिडियोमा म तपाईँहरूलाई फ्याटी लिभर जुन छ यसलाई एलोप्याथिक रूपमा कसरी ट्रिटमेन्ट गरिन्छ, ट्रिटमेन्ट प्लान के हो, यसलाई डायग्नोसिस कसरी गर्न सकिन्छ र यो कुन कुन साइन यदि इन्डिकेट गर्यो भने हामीले तुरुन्तै मेडिकल हेल्पको आवश्यकता पर्ने गर्दछ, त्यसको बारेमा जानकारी गराउने गर्दछु। अब फर्स्टमा फ्याटी लिभरकै कुरा गर्नुपर्दा, मैले अघिल्लो भिडियोमा पनि फ्याटी लिभर के हो खास त्यसको बारेमा कुरा गरेको थियो, त्यही पनि मैले यहाँ जानकारी गराइदिन्छु। फ्याटी लिभर भनेको चाहिँ नर्मल हाम्रो फ्याट डिपोजिसन हुने लिभरमा कलेजोमा हाम्रो बोसो जम्मा हुनेलाई फ्याटी लिभर भनिन्छ। र फ्याटी लिभर नर्मली तिन व्यक्ति यदि छन् भने एकजनालाई चाहिँ फ्याटी लिभर भएकै पाइएको छ। यो साइन्टिफिक डाटा हो, साइन्सबाट रिसर्चबाट पत्तो लागेको डाटा हो। र फ्याटी लिभरको केसमा चाहिँ 70-80% चाहिँ हाम्रो सिम्टमलेस नै हुन्छ, साइलेन्ट सिम्टमलेस हुन्छ, कुनै पनि खालको सिम्टम देखाउँदैन। सो मानिसहरू प्राय बिरामीहरू चाहिँ एकदमै थर्ड स्टेज अथवा सेकेन्डदेखि थर्ड स्टेज अथवा फोर्थ स्टेजमै मेडिकल हेल्प लिन आउने गर्नुहुन्छ, अर्ली साइलेन्ट सिम्टम नदेखाएको कारणले। सो यसको अर्ली साइलेन्ट सिम्टमको बारेमा पनि यो भिडियोमा मैले कुरा गर्नेछु। यसको साइलेन्ट सिम्टमको कुरा गर्नुपर्दा, राइट हाइपोकन्ड्रियल रिजनमा पेन हुन्छ, जुन कि लिभर भएको ठाउँ हो, त्यसमा चाहिँ लिभर इन्फ्लाम्ड भएको कारणले त्यसमा दुखाइ हुन्छ। लिभर एकदमै यसको स्टेजहरू लास्ट स्टेजतिर बढ्दै गयो भने हाम्रो भोमिटिङमा रगतहरू देखिन थाल्छ, पिसाब जुन छ यो पहेँलो आउँछ, त्यसको साथसाथै नाउजिया भोमिटिङ सधैँ छ, विकनेसहरू हुन्छ, एकदमै थकाइ लाग्छ, इन्डाइजेसनको प्रब्लम छ, जुन हामीले भोक लाग्दैन। र यदि हामी यिनी साइन सिम्टम लिएर हाम्रो हस्पिटलमा गयौँ भने, हाम्रो मेडिकल हेल्प लिन गयौँ भने, एज अ मेडिकल प्रोफेसनल, एज अ डक्टर कसरी डायग्नोस गर्छौँ हामीले, त्यसको बारेमा कुरा गर्नुपर्दा, हामीले फर्स्टमा चाहिँ तपाईँको यसको हिस्ट्रीहरू लिन्छौँ बिरामीदेखि। बिरामीहरूले लिभर, फ्याटी लिभर रिलेटेड हिस्ट्रीहरू यदि दिनुहुन्छ भने, जुन मैले अघि नै साइलेन्ट सिम्टमको कुरा गराएँ, त्यस्तो साइलेन्ट सिम्टमको कुरा यदि हिस्ट्रीमा भन्नुहुन्छ भने, फर्स्टमा चाहिँ हामीले फ्याटी लिभर चाहिँ विभिन्न रोगहरूबाट लिङ्केट गरेको हुन्छ, जस्तै तपाईँको टाइप 2 डायबिटिज, मेलाइटस भयो, हाइपरटेन्सन भयो, कोलेस्ट्रोलको समस्या भयो, तिनीहरूसँग लिङ्केट भएको कारणले चाहिँ हामीले अरूसँग लिङ्केट रहेर चाहिँ हामीले इन्भेस्टिगेसनहरू पनि गराउने गर्छौँ। जुनमा नर्मल तपाईँको यदि लिभरको फर्स्ट स्टेजतिर छ भने, लिभरको सेकेन्ड स्टेजतिर छ भने, लिभरको जुन इन्जाइम छ त्यो नर्मलै रहेको पाइन्छ, र हाम्रो यो कोलेस्ट्रोलको लेभल चाहिँ बढेको पाइन्छ, ट्राइग्लिसराइडको लेभल बढेको पाइन्छ। यदि तिनीहरू पाइयो भने त्यसको ट्रिटमेन्ट चाहिँ छुट्टैतिर जान्छ। हामी इन्भेस्टिगेसनमा एलएफटी गराउन सक्छौँ, लिभर फङ्सन टेस्ट गराउँछौँ, र फर्स्ट स्टेजतिर चाहिँ लिभर फङ्सन टेस्ट नर्मलै रहेको पाइन्छ। यदि बिस्तारै हाम्रो स्टेजहरू बढ्दै गएको छ, लिभरको कन्डिसनहरू सिभियर हुँदै गएको छ भने, यसको जुन हाम्रो अदर इन्भेस्टिगेसन छ, एलएफटीदेखि लिएर हाम्रो कोलेस्ट्रोलको जाँचहरू गराउँछौँ, ट्राइग्लिसराइडको जाँचहरू गराउँछौँ, यसको साथसाथै अदर हाम्रो USCदेखि लिएर भिडियो एक्सरे पनि गराउँछौँ यसमा, त्यसको साथसाथै सम्पूर्ण जाँचहरू गराएर हामी एउटा निष्कर्षमा पुग्छौँ कि खास फ्याटी लिभर भएको छ भने यो के को कारणले भएको छ। यदि डायबिटिज मेलाइटस, टाइप 2 डायबिटिज मेलाइटस छ भने हामीले त्यसको छुट्टै ट्रिटमेन्ट प्लान छ, त्यसको छुट्टै ट्रिटमेन्ट गर्छौँ। र चाहिँ हाम्रो यदि हाम्रो लाइफस्टाइल इन्ड्युस चाहिँ फ्याटी लिभर छ भने, हामी लाइफस्टाइल मोडिफिकेसनलाई एकदमै काउन्सिलिङ गर्छौँ, जुनमा चाहिँ हामीले एक्सर्साइजले बढी फोकस गर्छौँ, एक्सर्साइजको साथसाथै हाम्रो डाइट्री प्लानहरूको कुरा गर्छौँ, जुनमा फ्याटी लिभर कसरी हुन्छ, कुन कारणले हुन्छ, त्यसको बारेमा मेरो अलरेडी भिडियो छ, त्यहाँबाट हेर्नु होला। यसको कजेस कारणहरू के हो, यसको कजेसको बारेमा सम्पूर्ण जानकारी त्यो भिडियोमा छ। त्यसरी चाहिँ हामीले काउन्सिलिङ गर्ने गर्छौँ। र यदि हामीले कुनै पनि फ्याटी लिभरको कुनै पनि कारणहरू पाएनौँ भने, नर्मली हाम्रो कोलेस्ट्रोल हाई छ भने हामीले कोलेस्ट्रोललाई लो गराउँछौँ मेडिकेसनहरूबाट। त्यो चाहिँ मैले औषधिको नामहरू चाहिँ यो भिडियोमा जानकारी गराएन। त्यो तपाईँहरू यदि त्यो साइलेन्ट सिम्टमहरू छ, इन्डाइजेसनको साइलेन्ट सिम्टम छ, लस अफ एपिटाइट, भोक लाग्दैन, खाना पच्दैन, त्यस्ता साइलेन्ट सिम्टम यदि देखिएको छ भने त्यो तपाईँको फ्याटी लिभर हुनसक्छ। नर्मली ग्रेडको कुरा गर्नुपर्दा, मैले थोरै ग्रेडको कुरा जोड्न चाहेँ,
फर्स्ट ग्रेडमा चाहिँ एकदमै हामीलाई हानि पुर्याएको पाइँदैन. धेरै जसो बिरामीको फर्स्ट ग्रेड फ्याटी लिभर हुन्छ, त्यसमा चाहिँ हाम्रो प्राय हानि पुर्याएको पाइँदैन. र यदि सेकेन्ड ग्रेड चाहिँ भयो भने हाम्रो साइन सिम्टम सो गर्ने र साइन सिम्टमको साथसाथै हाम्रो प्रब्लमहरू देखिन थाल्छ, जुन इन्डाइजेसनको प्रब्लम देखिन थाल्छ, वेट लसको प्रब्लम देखिन थाल्छ, पेट दुख्ने, एब्डोमिनल पेनको प्रब्लम देखिन थाल्छ. र तिनीहरू देख्यो भने हामीले तुरुन्तै मेडिकल एक्सपर्टमा जानुपर्छ, मेडिकल हेल्प लिनुपर्छ. र त्यो चाहिँ हाम्रो एज अ मेडिकल प्रोफेसनल, एज अ डक्टर चाहिँ आफ्नो डिसिजनअनुसार चाहिँ त्यसको ट्रिटमेन्ट गर्नुहुन्छ. मलाई आशा छ तपाईँहरूले यसको ट्रिटमेन्ट प्लान कुन छ, कसरी डायग्नोस हुन्छ, त्यो यसको कारणदेखि लिएर लक्षणहरू के छ, कसरी हुन्छ, कति पर्सेन्ट मान्छेले मात्रै साइन एन्ड सिम्टम सो हुन्छ, त्यसको बारेमा जानकारी मैले गराइसकेको छु. मलाई आशा छ तपाईँहरूलाई भिडियो मनपर्छ, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक पनि गर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला. धन्यवाद.